ए डिभिजन लिग 2023 चर्च बोइज युनाइटेडले जिते तापनि क्लब लाइसेन्स नहुनुको कारण र नपाउनुको कारण दोस्रो स्थान हासिल गरेको मछिन्द्र एफसीले एएफसी कपको प्रिलिमिनरी स्टेज खेल्दैछ। आफ्नो एएफसी लाइसेन्स रिन्यू गर्न सफल भएको मछिन्द्र एफसीले यो दोस्रो पटक एएफसी कप खेल्दै हो। पछिल्लो 2022 को एएफसी कपमा दशरथ रङ्गशालामा भएको गेममा मछिन्द्र एफसीले श्रीलङ्काको ब्लु स्टार स्पोर्ट्स क्लबसँग 2-1 को हार बेहोर्न परेको थियो। त्यति बेला मछिन्द्रको त्यो पहिलो एएफसी कपमा सहभागिता थियो। 2019-20 को ए डिभिजन लिग जितेर 2021 एएफसी कप जाने चान्स हुँदा पनि एएफसी लाइसेन्सको क्राइटेरिया मिट नगरेपछि त्यति बेला भने त्रिभुवन आर्मी क्लबले एएफसी कप खेल्न पाएको थियो। यसपालि भने मछिन्द्रले भुटानिज प्रिमियर लिगको च्याम्पियन साइड पारो एफसीसँग सामना गर्दैछ। पारो एफसीको भने यो एएफसी कपमा तेस्रो सहभागिता हुनेछ। 2020 पारो एफसी राउन्ड 2 बाहिरिएको थियो भने 2022 मालदिभ साइड भ्यालेन्सियासँग हारेर पारो एफसी राउन्ड 1 आउट हुन पुगेको थियो। मछिन्द्रको एएफसी कप स्क्वाडमा धेरै नयाँ नामहरू हामी देख्न सक्छौँ, जुन चाहिँ यही एएफसी कपको लागि मात्र भनेर आएका छन्। यसो हेर्ने हो भने यो टिम ए डिभिजन लिगको अल स्टार टिम जस्तो नै देखिन्छ। ए डिभिजन लिगमा छुट्टा छुट्टै क्लबबाट खेलेका विभिन्न खेलाडीहरू मछिन्द्रको यो एएफसी कपको जर्नीको लागि जोडिएका छन्। एपिएफबाट खेलेका सनी श्रेष्ठ, 3-स्टारबाट खेलेका लकेन लिम्बू, चर्च बोइज युनाइटेडबाट खेलेका आशिष चौधरी र एरिक विष्ट, सङ्कटाबाट खेलेका आयुष गलान, यी सबै मछिन्द्रको एएफसी कपको स्क्वाडका लागि नयाँ नाम हुन्। मेसुके स्क्वाडमा भए तापनि उनी खेल्ने वा नखेल्ने अझै अनिश्चित छ। दुवै टिमलाई हेर्नुपर्दा दुवै टिममा स्टार फरवर्डहरू देखिन्छन्। पारो एफसीकै कुरा गर्नुपर्दा जापानिज स्ट्राइकर काजुको होन्माको उपस्थिति त्यहाँ देखिन्छ। होन्मा यही सिजनको भुटान प्रिमियर लिगका टप गोल स्कोरर पनि थिए। उनले 18 गेममा 34 गोल गरेका छन्। यस्तै मछिन्द्रको कुरा गर्नुपर्दा यही सिजनका ए डिभिजन लिगका टप गोल स्कोरर अफिजोलावाले छन्, जसले यही जारी लिगमा 22 23 गोल गरेका थिए। पछिल्लोपल्ट लिग जिताएका र एएफसी कप 2022 सँगै रहेका प्रवेश कटवालकै अन्डरमा मछिन्द्रले यसपालिको लिग सुरुवात गर्यो। तर बीचमा आएर प्रवेश कटवालले राष्ट्र टोलीमा एसिस्टेन्ट कोचको जिम्मा पाएपछि किशोर केसीले रिप्लेस गरे। यसपालिको लिगमा मछिन्द्रको सुरुवात भने खासै राम्रो थिएन, एकदम नै फितलो प्रदर्शन देखिन्थ्यो। तर किशोर केसीको एपोइन्टमेन्टपछि मछिन्द्रले सम्हालिएको पर्फर्मेन्स गर्दै दोस्रो स्थान हासिल गर्न सफल भयो। उता पारो एफसीमा भने पुष्पलाल शर्माले टोली सम्हाल्दैछन्। 2018 एपोइन्ट भएका पुष्पलाल शर्माले पारो एफसीलाई 3 भुटानिज प्रिमियर लिग ट्रफी जिताइसकेका छन् र त्यही कारण यस साल को एएफसी कप 2023 पनि पारो एफसी सामेल भएको छ। हामीले मछिन्द्रको ओभरअल स्क्वाडको कुरा गर्नुपर्दा निकै नै पोटेन्सियल खेलाडीले भरिपूर्ण देखिन्छ। टिम स्क्वाडमा हरेक पोजिसनमा निकै नै राम्रो स्क्वाड देव देखिन्छ। सो यही टिमलाई किशोर केसीले कसरी म्यानेज गर्ला, स्टार खेलाडी र पोटेन्सियल खेलाडीले भरिपूर्ण यो स्क्वाडले कस्तो प्रदर्शन गर्ला त। यो खेलको विजेताले भने एएफसी कप 2023 प्रिलिमिनरी स्टेज राउन्ड 2 मोहन बगान सुपर जायन्ट्ससँग कोलकातामा प्रतिस्पर्धा गर्नेछ। यस खेलको प्रसारण कान्तिपुर टेलिभिजनमा हुनेछ र हामी यस खेलको रिभ्यू लिएर पछि आउने नै छौँ। सो त्यतिन्जेलसम्मको लागि मेक स्योर टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड फलो अस अन आवर सोसल मिडिया साइट। थ्याङ्क यू।